धनकुटा महालक्ष्मी सातका दिपेन्द्र चौहान सबैले बाख्रा साहू भनेर बोलाउँछन्। दिपेन्द्र भन्दा बाख्रा साहूको नाममा बढी परिचित छन् उनी। व्यावसायिक रूपमा 15 वर्षदेखि निरन्तर बाख्रा पालन व्यवसाय गर्दै आइरहेका छन् दिपेन्द्रले। उनको दैनिक दिनचर्या बाख्रा गोठालो बस्तैमा बित्छ। बाख्रा पालन व्यवसाय गरेरै आत्मनिर्भर छन् उनी। बाउबाजेदेखि नै बाख्रा पालन गर्दै आए पनि त्यसैलाई निरन्तरता दिँदै दिपेन्द्रले व्यवसाय नै सुरु गरेका हुन्। निरन्तरको व्यवसाय भएर होला दिपेन्द्रलाई यो व्यवसाय खुबै भापेका छन्। विगतका अनुभवले नै यो व्यवसाय रोजेको उनी सुनाउँछन्। बाख्रा पालेको त 14-15 वर्षै भयो होइन। बाख्रा अहिले यो जमुना पारीहरू यो सप्तरी जिल्ला मौली गएर ल्याएर होइन पाल्न सुरु, यो बोयर सुरु गरेको चाहिँ 5 वर्ष भयो। पहिला चाहिँ मैले अब ब्रिड धादिङबाट ल्याएँ बोयर, त्यसपछि हेटौँडाबाट ल्याएँ, अहिले चाहिँ बाहिर अस्ट्रेलियाबाट ब्रिड बोका पाठी लगाए पाठी दुईवटा ल्याएको छ। त्यसपछि फेरि अस्ति गएर हेटौँडाबाट अर्को पाठी पनि 100% पाठी ल्याएको छ। दिपेन्द्रले जाल्पदेवी बाख्रा फार्मको नाममा बाख्रा व्यवसाय गर्दै आइरहेका छन्। उनको फार्ममा विभिन्न प्रजातिका खसी बोका र बाख्राहरू छन्। जमुना पारी, खयर, बयर र स्थानीय जातका खरी बाख्राहरू उनको फार्ममा पाइन्छ। तीमध्ये बयर जातका बाख्रा भने अस्ट्रेलियाबाट झिकाएका हुन्। बयर जातका बाख्राहरू चाँडो बढ्ने भएकाले मासु उत्पादनका लागि एकदमै उत्तम मानिन्छ। यो जातका खसी बोका 4 महिनामै 25-30 किलोसम्म बढ्ने भएपछि छोटो समयमा धेरै आम्दानी लिन सकिन्छ। अन्य जातको बाख्राको मासुमा भन्दा बयर जातको मासु बढी स्वादिलो हुन्छ। हरेक हिसाबमा यसबाट फाइदा पुग्ने भएपछि यसलाई अझ बढी उत्पादन गर्ने लक्ष्य रहेको दिपेन्द्रले जानकारी दिए। आफ्नै मेहनतमा रमाइरहेका दिपेन्द्र दिनभरि बाख्रासँगै रमाउँछन्। 15 लाख खर्चेर बनाएको उनको बाख्रा खोरमा थरी थरीका बाख्राहरू छन्। तीमध्ये बिउका लागि अस्ट्रेलियाबाट 2,40,000 खर्चेर मगाएको बैरजातको बोका पनि छ। दिपेन्द्र यतिसम्म अनुभवी भइसकेका छन् कि कुन प्रजातिका बाख्रासँग क्रस गर्दा त्यसको सन्तान चाँडो वृद्धि विकास हुन्छ भन्ने उसलाई राम्रैसँग थाहा छ। स्थानीय जमुना पारी जातको बाख्रामा पनि बयर जात क्रस गराउँदा राम्रो हुने उनी सुनाउँछन्। बयर जातको बाख्रा छोटो समयमा नै बढ्ने भएपछि दाना पानी पनि यसले बढी नै खाने गर्छ। स्थानीय खरी जातको बाख्रामा क्रस गर्दा त्यति फाइदा नभएको उनको अनुभव छ। बयर जातको एउटै खसी बोकाबाट 4 महिनाको अन्तरालमै 30-40,000 आम्दानी लिन सकिन्छ। त्यो क्वालिटी हेरेर दिने गरेका छ, 1500-2500। कुनैको त बयरको अब कलर आइदिँदैन, सेतो मात्रै कुनै आइदिन्छ, कुनै कस्तो आइदिन्छ, त्यो आयो भने चाहिँ अब 1500 रुपियाँ केजी। अब राम्रो कलर बयरको सबै गुणस्तर सबै क्वालिटी आयो भनेदेखि त्यो 2500 रुपियाँ केजीसम्म भेट्ने गरिरहेको छ। 4 महिनाको बोका तपाईँको 25 केजीदेखि लिएर 32 केजीसम्मका भए। दिपेन्द्रको फार्ममा अहिले 70 को हाराहारीमा साना ठुला बाख्राहरू छन्। बाख्राले जुनसुकै खानेकुरा र घाँसपात खाने भएपछि व्यावसायिक रूपमा यसको पालन गर्न खासै समस्या छैन। बाख्रालाई जुका, नाम्ले र खोरेतको भ्याक्सिन समय समयमा मिलाएर लगाएपछि सहजै यसबाट फाइदा लिन सकिने चौहान बताउँछन्। उनले यही व्यवसायबाट मनज्ञ आम्दानी लिइरहेका छन्। यही पेसाबाट उनको सपरिवार खुसी छन्। वार्षिक 14-15 लाखसम्म आम्दानी हुने भएपछि यो पेसा उनको लागि झनै आकर्षणको बिन्दु बनेको छ। उनको मेहनत देखेर अहिले छरछिमेकहरू पनि बाख्रा पालन व्यवसायमा जुटेका छन्। के भन्छु भने विदेश जाने युवाहरूलाई होइन, नेपालमै गरौँ, केही अब जे भने बाख्रै गर्नुपर्छ भन्ने छैन। गाई भैँसी जे हुन्छ, तरकारी खेती होइन, जे भए पनि व्यावसायिक रूपले गरौँ। तपाईँको 60-70 हजार महिनाको कमाउन काहीँ विदेश जानु पर्दैन। आफ्नै घर परिवारसँग बसेर होइन, राम्रोसँग गरेर आफ्नै ठाउँमा साथीभाइसँग बसेर अनि राम्रो यहीँ छ, सम्भावना धेरै छ। पैसा कमाउन भनेर विदेश जाने युवाहरू देखेर दिपेन्द्रलाई वाक्क लाग्छ। आफ्नै देशमा मेहनतका साथ डटेर लागे मजाले कमाउन सकिन्छ उनी बताउँछन्। यद्यपि एकचोटि घाटा हुँदा नै मेरो सर्व सक्यो भनेर पन्छिए केही पनि गर्न नसक्ने उनको भनाइ छ।
त्यसैले परिवारसँग रमाउँदै नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ दिपेन्द्र।